गुड मर्निङ क्लास। साउन्ड के छ आएको छ त लेखौँ त आक्स डिबीमा सधैँ जस्तै। आएको छ। स्क्रिन त मैले पनि देखिराखेकै छु। मैले पनि देखेको भन्नाले अर्को डिभाइसमा म स्टुडेन्ट बनेर पनि हेर्छु कि कहिलेकाहीँ स्क्रिन डिस्प्ले हुँदैन के हुँदैन भनेर। साउन्ड चाहिँ म्युट भएको हुनाले यहीँ सुन्दा इको आउँछ र सुन्न मिल्दैन। त्यो कारणले साउन्ड चाहिँ सोध्ने गरेको मैले। यो अहिले ठिक छ एकदम। राजेन्द्र पाण्डे सन्चै नभए त म बोल्नै बोल्दिनँ थिएँ नि। बिहान 6:30 बजीदेखि बोल्दैछु। सन्चै नै हो। यो स्क्रिनमा भएको इन्फर्मेसन हिजो भने जस्तो लाग्छ हो? हो भने यस लेखौँ त। यो स्लाइडको कुरा चाहिँ हिजो गऱ्यौँ जस्तो लाग्यो जहाँसम्म। अर्को एउटा सेक्सनमा पनि लगभग यहीँ भएकोले म कन्फ्युज भएँ कि यो भयो। त्यसो भए यो चाहिँ कुरा गरियो गरिएन? एक मिनट है, म नेक्स्ट स्लाइड गर्छु ल। ल किन चेन्ज भइरहेको छैन अहिले? ल यो स्लाइडको केही कुरा गऱ्यौँ हामीले हिजो। कपिला सबैजना 36 देखि नै एक्टिभ त हो नि, होइन? 36 को लागि अझ 6 भन्दा पहिल्यैबाट होला। ओके, यो बाँकी छ कि भयो? यो कुनै ग्रुपलाई मैले यतैतिर छोडेको थिएँ। यो छैन यो स्लाइड है, बाँकी छ। ल सुरु गरौँ। ओके, ल सजिलो छ, यसमा केही छैन। हामीले जानेकै कुरा हो, तैपनि यसो सम्झ्यौँ न, काम लाग्छ क्या। सोधिदिन्छ फ्याट्ट सजिला। हिजो कति भएको थियो? योभन्दा अगाडि भएको थियो। सुलभले लेखेको छ। हिजो खासै नयाँ कुरा हामीले पढेनौँ कि। हिजो त्यही न्युक्लियसको प्रोपर्टीहरू पढेको हामीले, होइन? अनि न्युक्लियसको सिम्बल कस्तो गरिन्छ, के गरिन्छ, यो जेनरल कुरा मात्रै थियो। र आज यहाँ हेरौँ न, न्युक्लियसहरूको विभिन्न टाइपहरू हुन्छ। आइसो भनेको सेम हो, होइन? आइसोको मिनिङ सेम। आइसो गैसोवाला होइन, यो आइसो मतलब सेम। आइसोटोप भनेको के सेम भन्दा जेड सेम। जेड भनेको एटोमिक नम्बर सेम। अक्सिजन 8 अक्सिजन 8 एटोमिक नम्बर सेम। अनि हाम्रो न्युक्लियसको सङ्केत त XZA हो, सबलाई थाहा छ, होइन? यसैमा न्युट्रनको सङ्ख्या लेख्नु पर्यो भने चाहिँ A - Z हुन्छ। अनि आइसोटोपमा यो माथिको जुन मास नम्बर छ नि A, यो A चाहिँ डिफ्रेन्ट छ। अनि Z चाहिँ फेरि सेम छ। अनि डिफ्रेन्टमा सेम घटाउँदाखेरि N पनि के हुने भयो त? डिफ्रेन्टै हुने भयो। न्युट्रनको नम्बर चाहिँ डिफ्रेन्ट हुन्छ यिनीहरूमा। मास नम्बर डिफ्रेन्ट हुने नै भयो। एटोमिक नम्बर चाहिँ सेम हुन्छ। यस्तो खालको न्युक्लियसहरूलाई आइसोटोप भनिन्छ। जस्तै हामीले पढ्थ्यौँ नि हाइड्रोजनको 3वटा आइसोटोप, प्रोटियम, ड्युटेरियम, ट्रिटियम, होइन? यस, प्रोटोनको सङ्ख्या 111 छ, जेड चाहिँ सेम छ, अरू कुरा फरक छ। यो हो आइसोटोप भनेको। अनि प्रोटोनको सङ्ख्या इक्वल भएको हुनाले इलेक्ट्रोनको सङ्ख्या पनि इक्वलै हुन्छ एटमको केसमा चाहिँ, होइन? त्यसो भए यिनीहरू केमिकल्ली सेम नै हुन्छन्, किनभने केमिकल रियाक्सन भनेको त उसको इलेक्ट्रोन कतिवटा छले डिसाइड गर्छ। तर फिजिकल्ली त अब मासै फरक भयो, अनुहारै फरक भयो, होइन? फिजिकल्ली डिफ्रेन्ट, केमिकल्ली सेम भन्न पाइन्छ आइसोटोपहरूलाई। आइसो बारलाई यसरी सम्झौँ न, एक्स लेखेर माथि धर्का तान्यो भने यसलाई बार भन्ने चलन छ, हो नि? बार भनेको माथिको भनेर सम्झौँ न। त्यसो भए आइसो बार भनेको यो माथिको सेम। माथिको के छ? ए सेम वालालाई आइसो बार भनिन्छ, सेम ए। तर जेड के छ? फरक छ। जेड सेम भए त फेरि आइसोटोपतिर गइहाल्छ नि, होइन? अनि न्युट्रनको सङ्ख्या एन पनि फरक हुनु पर्यो। एन भनेको A - Z हो। ए सेम भए पनि जेड फरक भएको हुनाले
सेममा फरक फरक घटाउँदा त डिफ्रेन्टै आउँछ न्युट्रन पनि, न्युट्रनहरू पनि डिफ्रेन्ट हुन्छ। आइसोबार भनेको यही भयो, मास नम्बर सेम भएको न्युक्लियसको जोडीहरू आइसोबार टु इच अदर। अब हेरौँ त ए सेमको कुरो पनि भयो, जेड सेमको कुरो पनि भयो। अब न्युट्रन सेम बाँकी छ नि, त्यही हो आइसोटोन भनेको। न्युट्रनको टोन सम्झे पनि हुन्छ, आइसोटोन भनेको चाहिँ न्युट्रनको सङ्ख्या चाहिँ इक्वल हुन्छ। कसरी इक्वल छ? यसमा न्युट्रन कतिवटा छ त? 14 - 6 भनेर 8 वटा न्युट्रन छ। 15 - 7 गरे पनि 8 वटै छ। 16 - 8 गरे पनि 8 वटै छ। न्युट्रनको सङ्ख्या इक्वल छ भने आइसोटोन भयो। अब एटोमिक नम्बरै फरक फरक छ, इलिमेन्टै फरक छ भने केमिकल्ली त सो त डिफ्रेन्ट भइहाल्यो, चिजै फरक छ होइन। अब फिजिकल्ली त अब इलिमेन्टै फरक छ, एटम नै फरक फरक छ भनेपछि फिजिकल केमिकल सबै फरक भइहाल्यो। जस्ट सेम भनेको न्युट्रनको सङ्ख्या सेम छ। सुरुको तीनवटा त हामीले एकदम पढिराखेकै चिज हो। अर्को एउटा चाहिँ यहाँ आइसो डाइफर भन्ने, डाइफरको मतलब डिफर भनेर सम्झे हुन्छ। आइसो डिफर, डिफरेन्स चाहिँ सेम अरे। के को डिफरेन्स भन्दा न्युट्रन र प्रोटोनको डिफरेन्स चाहिँ सेम भएको न्युक्लियसहरूलाई आइसो डाइफर भन्दो रहेछ। त्यसको लागि पहिला म यसलाई क्लियर गर्छु ल। यो जुन हाम्रो दुईटा न्युक्लियसहरू छ नि आइसो डाइफरको एक्जाम्पल, युरानियम 92 र 235 छ एउटा, अर्को मैले लिएँ थोरियम 90 र 231 भनेर, ठिक छ। अब यसो हेरौँ त यसमा प्रोटोनहरू कतिवटा छ? एटोमिक नम्बर प्रोटोन भनेको 92 वटा छ। अनि यसमा न्युट्रन भनेको त यो माइनस यो गर्दाखेरि 143 छ। लाइकवाइज यसमा चाहिँ प्रोटोन फेरि 90 वटा मात्रै छ, अनि न्युट्रन चाहिँ 231 - 90 गर्दा 141 वटा न्युट्रन छ। यसो हेर्दा त केही पनि मिल्दैन, जेड पनि फरक छ, ए पनि फरक छ, एन पनि फरक छ, केही पनि होइन, केही पनि आइसो छैन जस्तो लाग्छ। तै पनि एउटा लुकेको कुरा आइसो छ यहाँ। त्यो लुकेको कुरालाई हामी भन्छौँ आइसोटोपिक नम्बर भनेर। आइसोटोपिक नम्बर भनेको नि न्युट्रन र प्रोटोनको नम्बरको डिफरेन्स, n - जेडलाई आइसोटोपिक नम्बर भनिन्छ। त्यसो भए यसको आइसोटोपिक नम्बर मलाई लेखौँ त, Na1123 को आइसोटोपिक नम्बर के कति हो? व्हाट इज द आइसोटोपिक नम्बर अफ दिस न्युक्लियस? लेखौँ त ल। आइसोटोपिक नम्बर भनेको n - z हो। व्हाट इज द आइसोटोपिक नम्बर? ला सुलभले त 12 लेख्यो त, मैले न्युट्रन नम्बर सोधेकै छैन। 1 हो, राइट। ओके, धेरैजनाको अरूको चाहिँ 1 आइसक्यो। आइसोटोपिक नम्बर भनेको न्युट्रन र प्रोटोनको डिफरेन्स हो नि त। यसमा न्युट्रन भनेको 23 - 11 गरेर 12 छ, प्रोटोन अथवा जेड जे भनौँ होइन, यो चाहिँ 11 छ। त n - p गर्दा कति भयो? 12 - 11 गर्दा 1 भयो आइसोटोपिक नम्बर हो। यही आइसोटोपिक नम्बर इक्वल भएकोलाई आइसोडाइफर भनेको क्या रियलमा, हो र। n - z कति छ त फर्स्ट केसमा? ट्राई गरौँ त। फर्स्ट केसको n - z गर्दा यो माइनस यो गर्दा कति भयो? 51 भयो क्या। 3 मा 2 घट्यो भने 1 भयो, 14 मा 9 5 51। अनि यहाँको n2 - z2 गर्यो भने पनि कति भयो? 51 भयो। भनेपछि त यो र यो ट्याक्क सेम छ कि छैन? हो। न्युट्रन र प्रोटोनको नम्बरको डिफरेन्स इक्वल छ भने आइसोटोपिक नम्बर इक्वल भयो। त्यस्तो खालको जोडीलाई चाहिँ आइसोडाइफर भनिन्छ है। र आइसोडाइफरलाई अर्को एङ्गलबाट पनि बुझ्न मिल्छ, अर्को एप्रोचबाट पनि लेख्न सकिन्छ। त्यो चाहिँ के हो त भन्दा डेल्टा जेड बराबर डेल्टा एन भयो भने पनि यिनीहरूलाई आइसोडाइफर भने हुन्छ, आइसोडाइफर भने हुन्छ।
डेल्टा जेड भनेको नि प्रोटोन प्रोटोनको डिफरेन्स क्या दुईटाको। हेरौँ त, यहाँ 92 छ, यहाँ 90 छ, त प्रोटोनको डिफरेन्स त 2 छ। न्युट्रनको डिफरेन्स भनेको यहाँ 43, यहाँ 41 भनेको न्युट्रनको डिफरेन्स पनि के छ, 2 छ। त दुईटाको प्रोटोन प्रोटोनको डिफरेन्स र न्युट्रन न्युट्रनको डिफरेन्स इक्वल हुनु पनि आइसो डिफर नै हो। जुनै एस्पेक्टबाट बुझे पनि हुन्छ। आइसोटोपिक नम्बर सेम अर प्रोटोन प्रोटोनको डिफरेन्स र न्युट्रन न्युट्रनको डिफरेन्स इक्वल भन्नु एउटै चिज हो है। यो डेल्टा जेड भनेको Z1 माइनस Z2, डेल्टा एन भनेको N1 माइनस N2, यतिसम्म थाहा भइहाल्यो। अब लास्टको लागि आइसोमरको कुरा गरौँ ल। आइसोमर भन्नाले के रहेछ त, डिफरेन्ट इन इनर्जी स्टेट भनेको छ। इन्टरनल स्ट्रक्चर त अब यो सिम्बल लेखेर देखिँदैन, हुँदो रहेछ भनेर सम्झिनु पर्यो, लाइफ टाइम एटसेट्रा अरे। कस्तो त आइसोमर भनेको, म एक्जाम्पल लेख्छु ल। एउटा Na1123 है, अर्को पनि Na1123, तर यसमा चाहिँ स्टार छ। यो स्टार लेख्नुको मतलब चाहिँ त्यो न्युक्लियस चाहिँ एक्साइटेड भन्ने बुझिन्छ, अथवा अनस्टेबल अर लेस स्टेबल भन्ने बुझिन्छ। अनि यहाँ केही छैन, स्टार स्टार नभएपछि यो चाहिँ स्टेबल नै बुझिन्छ। अब यसो हेर्दा त के छ, यहाँ हेरौँ त, जेड पनि सेम छ हैन, जेड पनि सेम छ, ए पनि सेम छ, यो माइनस यो भनेको न्युट्रनको संख्या पनि सेम छ, एलिमेन्ट पनि एउटै छ। सो के चाहिँ छ त यहाँ चाहिँ, कस्तो खालको पेयरलाई चाहिँ आइसोमर भनिन्छ भन्दा डिफरेन्ट इन एनर्जी स्टेट अरे। यो स्टेबल भन्ने कुरा जहिले पनि लो एनर्जीमा हुन्छ है। इलेक्ट्रोन पनि ग्राउन्ड स्टेटमा छ भने चाहिँ एटम स्टेबल हुन्छ, इलेक्ट्रोन एक्साइटेड स्टेटमा गयो, हायर अर्बिटमा गयो भने चाहिँ एटम पनि एक्साइटेड हुन्छ भन्छौँ नि हामी। अनि एक्साइटेड स्टेटमा इलेक्ट्रोनकै कुरा गर्दा पनि यति थोरै समय मात्रै बस्छ एक्साइटेड स्टेटमा त, तर ग्राउन्ड स्टेटमा त सधैँभरि बस्छ। थोरै समय बस्छ भन्नुको मतलब उसको लाइफ स्पान नै कम छ, त्यही भएर लाइफ टाइम कम हुन्छ एक्साइटेड स्टेटमा भएकाको। स्टेबल अथवा ग्राउन्ड स्टेटमा भएकाको लाइफ टाइम के हुन्छ, बढी हुन्छ। एनर्जी कम छ तर यसमा चाहिँ मोर एनर्जी छ, त्यसैले गर्दा उसलाई अनस्टेबल बनाएको छ। मोर एनर्जी छ, अनस्टेबल। धेरै सम्पत्ति कमायो भने मान्छे निदाउँदैनन् अरे क्या, त्यसैको पिरले। इनर्जी बढी भयो भने अनस्टेबल। सम्पत्ति नै छैन, दिनभरि दुःख गर्यो, बेलुका खायो भने मस्त निदाउँछ, भोलि जे होला देखा जाएगा होइन। लो एनर्जीवाला स्टेबल हुन्छ भनेर सम्झे पनि हुन्छ। हाई इनर्जीवाला त प्रोपर्टी धेरै आयो, कहाँ लुकाउने, कता थन्क्याउने, कुन कहाँ थियो, तनावले जिन्दगी बिते जस्तो लाइफ स्पान कम हुन्छ। फिजिक्स भने त डेली लाइफमा नै लाग्छ नि त होइन, लाउनु पर्यो। सो यो सोडियम यो कुल कन्डिसनको सोडियम, यो रिसाएको सोडियम, रिसले त आफैलाई खान्छ, धेरै बाँचिँदैन भन्छन् नि मान्छेहरू, ठिकै हो। एक्साइटेड स्टेटको लाइफ स्पान नै कम छ, नेचरले त्यही भन्छ। त्यही भएर यो दुईवटा एउटै चिज भए तापनि इनर्जी फरक भएको हुनाले दे आर आइसोमर्स। कुरो बुझ्छ? अब लास्टको मिरर न्युक्लियाई के होला त, यु थिङ्क युअरसेल्फ वन्स, के छ त डिफरेन्स? माथि त 7 छ, लिथियम र बेरिलियम छ, किन होला मिरर न्युक्लियाई भनेको चाहिँ? अलिकति यसको बारेमा हेरिहालौँ। हाम्रो एउटा Li37 रे, अर्को बेरिलियम 47 रे। यसमा प्रोटोन 3वटा छ, न्युट्रन 4वटा छ। यसमा चाहिँ भने फेरि प्रोटोनको संख्या चाहिँ 4वटा छ, न्युट्रनको संख्या चाहिँ 3वटा छ। यिनीहरूमा के छ त मिरर न्युक्लियाई भने के हो? मिररै किन भनियो भन्दा ऐनामा के हुन्छ भने नि, ऐना हेर्दै खाना खायो भने राइट ह्यान्डले खाएको छ भने लेफ्टले खाए जस्तो देखिन्छ हो, लेफ्ट कानमा मुन्द्री लगाएको छ भने ऐनामा हेर्दा त राइटमा लगाएको जस्तो देख्छ। मिररले एक्सचेन्ज गर्छ, इन्भर्सन सिमेट्री राख्छ, ल्याटरल इन्भर्सन गर्छ होइन। मिररले ल्याटरल इन्भर्सन हुन्छ, 60 छ भनौँ न, लेफ्टलाई राइट जस्तो देखाउँछ। त यो दुईवटालाई चाहिँ के भयो, एउटाको प्रोटोन जति छ, अर्काको न्युट्रन त्यति छ।
यसको न्यूट्रन जति यसको प्रोटोन छ, यसरी एउटाको प्रोटोन जति चाहिँ अर्काको न्यूट्रन हुन्छ भने त्यो दुईटा जोडीलाई चाहिँ मिरर न्यूक्लियाई भनिन्छ। र मिरर न्यूक्लियाईहरू वास्तवमा आइसोबार पनि हुन्। किन? एउटाको प्रोटोन अर्काको न्यूट्रन भएपछि प्रोटोन र न्यूट्रनको सम त इक्वल आउन पर्यो। सो आइसोबार त हुन्नै हैन। आइसोबारको एउटा सबसेट जस्तो हो क्या मिरर न्यूक्लियाई भनेको। अल मिरर न्यूक्लियाई विल बी आइसोबार, नो डाउट। तर अल आइसोबार्स मे नट बी मिरर न्यूक्लियाई टु इच अदर, त्यो चाहिँ हुन्छ। जस्तै क्याल्सियम 2040 र आर्गन 8040, दिज आर आइसोबार्स, मास नम्बर सेम छ, तर एउटाको प्रोटोन अर्काको न्यूट्रनसँग त म्याचिङ त छैन। यहाँ छ 20 प्रोटोन 20 न्यूट्रन, यहाँ 18 प्रोटोन छ 22 न्यूट्रन छ। प्रोटोन र न्यूट्रनको नम्बर एक्सचेन्ज भएको छ र छैन, तै पनि दे आर आइसोबार। सो सबै आइसोबार मिरर न्यूक्लियाई हुन्छ भन्ने छैन, तर अल मिरर न्यूक्लियाई मस्ट बी आइसोबार, त्यो त हामीले देख्यौं हैन। ओके ल मैले यसलाई अब क्लियर गरिदिन्छु ल। यो जेनरल इन्फर्मेसन थियो, हामीले पक्कै बुझ्यौं यो। अब अलिकति अगाडि बढौं। मास डिफेक्ट भन्ने एउटा टर्म आयो। यो कस्तो गजबको कुरो छ क्या न्यूक्लियस बन्ने क्रममा नि। ल हामीले अस्तिदेखि कुरा गर्दै आएको न्यूक्लियस त यही हो, सोडियम 1123 Na1123 छ हो। अनि हामीलाई त प्रोटोनको मास पनि थाहा छ, न्यूट्रनको मास पनि थाहा छ एक्ज्याक्टली। त्यसो भए म यसो गर्छु नि त, हेरौँ त। 11 वटा अनि एउटा प्रोटोनको मास एमपी भयो, 23 - 11 गर्दा 12 वटा न्यूट्रन छ, एउटा न्यूट्रनको मास एमएन भयो। यो मैले जोडेँ भने एउटा मास त आउँछ नि, र त्यो मासलाई हामी के भन्छौं? मास अफ अल न्यूक्लियन्स भन्छौं। न्यूक्लियस भित्र भएको चीज त यति त हो नि, होइन र? अनि यही Na1123 लाई चाहिँ सिंगै जोख्यो भने, सिंगै क्या, प्रोटोन र न्यूट्रन टुक्रा टुक्रा नगरिकन सिंगै जोख्दाखेरिको मास चाहिँ m0 भयो भने, यो टुक्रा टुक्राको सम र सिंगै जोख्यो भने हाम्रो सिधा बुझाइले त इक्वल हुन पर्ने। मास अफ अल न्यूक्लियन्स, सबै न्यूक्लियन्सको टोटल गर्दा त त्यही सिंगै जोख्दा त्यही त आउनु पर्ने नि। तर एम नट लेस पाइयो कि मोर पाइयो? पहिला लेखौँ त, बिर्सिएको छ कि छैन? सिंगै जोख्दाको मास चाहिँ लेस पाइयो कि मोर पाइयो? ओके, ला सुशान्तले त मोर लेख्यो त। सिंगै जोख्दा चाहिँ लेस पाइयो क्या, अचम्म खालको कुरा हो। यसो हेर्दा त टुक्रा टुक्रा जोड्दा जे हुन्छ सिंगै जोख्दा नि त्यही हुनुपर्ने। मेरो टाउको मास, हातको मास, खुट्टाको मास, अरू बडी पार्टको मास गरेर टोटल गर्दा अनि सिंगै जोख्दा त उति नै आउनुपर्ने, त्यही कुरो हो हुन चाहिँ। तर सिंगै जोख्दा मास कम हुन्छ अरे क्या न्यूक्लियसमा चाहिँ, अचम्म छ। सिंगै जोख्दाखेरि मास कम हुन्छ भन्नाले न्यूक्लियस बन्ने क्रममा अलिअलि मास हराउँदो रहेछ, गायब, मास गायब न्यूक्लियस बन्ने क्रममा हो। त्यही न्यूक्लियस बन्ने क्रममा हराएको मासको नाम नै मासको खराबी जस्तो छ नाम पनि, मास डिफेक्ट। यसलाई हामी एक सेन्टेन्समा भन्दाखेरि के भन्छौं? लस्ट मास ड्युरिङ न्यूक्लियस फर्मेसन। हेर्ने है, लस्ट मास ड्युरिङ न्यूक्लियस फर्मेसन। न्यूक्लियस बन्ने क्रममा न्यूक्लियनहरूको सबै जोड्दा जति आउँछ सिंगै जोख्दा त्यति आउँदैन। कसले कमिसन खायो खायो, त्यही हराएको मास इज कल्ड व्हाट? मास डिफेक्ट। र यसैलाई म्याथमेटिकल्ली लेख्दाखेरि हेरौँ न, हाम्रो सिम्बल त XZA हो, हिजैदेखि जानेको। जेड वटा प्रोटोन हुने हुनाले जेड इन्टु एउटा प्रोटोनको मास गर्दा यो प्रोटोन जतिको सबै आयो। A - Z भनेको न्यूट्रनको संख्या हो। हेरौँ त, एम यो A - Z भनेको यो न्यूट्रनको संख्या हो। यतिवटा न्यूट्रन छ, एउटा न्यूट्रनको चाहिँ Mn हो।
भनेपछि यो ओभरअल भनेको न्यूट्रनहरूको मास, यो प्रोटोनहरूको मास। प्रोटोनहरू र न्यूट्रनहरू जोख्दाखेरि र सिंगै जोख्दा त त्यही न्युक्लियसको आउन पर्ने, तर अलिकति कम आयो। त्यही भएर न्युक्लियनको माइनस न्युक्लियसको सिंगै को डिफरेन्सलाई नै हामी के भन्छौँ? मास डिफेक्ट भन्छौँ। यहाँ कसले अघि लेखेको देखेँ मैले, एमपी नियरली इक्वल टु एमएनलाई सजिलोका लागि हिजो एम क्यापिटल एन लेखेको थियो नि, होइन? यहाँ त सजिलो भन्दा पनि हामीलाई एक्ज्याक्ट मासै चाहिएको हुनाले प्रोटोनको ठाउँमा एमपी नै, न्युट्रनको ठाउँमा एमएन नै लेख्ने गरिन्छ। त्यो कारणले यहाँ छुट्टा छुट्टै गरेको। लगभग निकाल्नलाई त यहाँ एम क्यापिटल एन लेखे पनि त्यति फरक पर्दैन, कम्पेरेबल भनेको त लगभग त सेमै हो नि, होइन? तर यहाँ चाहिँ एक्ज्याक्ट निकाल्नुपर्ने हुनाले न्युट्रनहरूको एक्ज्याक्ट, प्रोटोनहरूको एक्ज्याक्ट, अनि जोड्दाखेरि न्युक्लियनहरूको एक्ज्याक्ट र सिंगै जोड्दाखेरि ठ्वाक्कै बराबर आउनुपर्ने, आइदिएन, गायब भयो न्युक्लियस बन्ने क्रममा मास। हराएको मासको नाम के? मास डिफेक्ट। घाटामा गयो क्या मास, मास घाटामा। ठिक छ। अब मास घाटामा भने जस्तै हाम्रो त देश घाटामा छ नि, होइन? पुरै कन्ट्री त लोनमा छ नेपाल त। राष्ट्रिय ऋण यति भनेर निकाल्छ नि बेला बेलामा। त्यो टोटल नेपालको ऋण चाहिँ, टोटल लोन नेपालीको लोन चाहिँ सबै 3 करोड नेपालीलाई बाँडिदियो भने अहिलेको डाटाले भन्छ 57,000 चाहिँ राष्ट्रिय ऋण छ अरे क्या प्रति व्यक्ति नेपालीहरूको। के भनेको यो? एउटा बच्चा जन्मियो नेपालमा अहिलेको सिनारियोमा भने उसको टाउकोमा राष्ट्रिय ऋण 57,000ले थिच्छ। बिचराको के दोष? जन्मियो। तर गरिब देशमा जन्मिएको हुनाले 57,000 को राष्ट्रिय ऋण टाउकोमा थुप्रियो। यो 57,000 भनेको चाहिँ के हो भने नि, प्रत्येक नेपालीले 57,000 इच निकालेर सरकारलाई बुझाइदियो भने बल्ल हाम्रो कन्ट्री चाहिँ इकोनोमिकल्ली जिरोमा आउँछ, अनि मात्र पोजिटिभमा जाला भनेको। तर डेभलप कन्ट्रीहरू त लोन हुँदैन, उनीहरू त पोजिटिभमा हुन्छ। त त्यस्तो कन्ट्रीमा बच्चा जन्मियो भने चाहिँ त प्रोपर्टीको भागेदार हुन्छ, उसले चाहिँ प्रोपर्टी पायो। हाम्रोले चाहिँ ऋण पायो बिचराले 60,000 जति। हो, यही प्रति व्यक्ति 57,000 जस्तै चिज हो प्याकिङ फ्र्याक्सन भनेको चाहिँ। किन? जम्मा घाटा भनेको डेल्टा एम भइ त हाल्यो न्युक्लियस बन्ने क्रममा। घाटा त सबले बाँडेर सेयर गर्ने हो नि त, मेरो मात्रै किन टाउको दुखाउनु भने जस्तो। अनि जम्मै चाहिँ कतिजना छन् त न्युक्लियसभित्र? XZA भनेपछि ए जना छन्, जेडवटा प्रोटोन एनवटा न्युट्रन जोड्दा ए भएको। त जम्मा घाटा 3 करोड नेपालीले बाँडे जस्तो जुन आयो नि 57,000, द्याट इज कल्ड प्याकिङ फ्र्याक्सन। यो प्याकिङ फ्र्याक्सनले पनि उही मास कति हरायो भन्ने कुराकै मेजर गर्छ। 57,000ले पनि देश कतिको डुबेको छ भन्ने कुराकै मेजर गर्छ, होइन? सो प्याकिङ फ्र्याक्सन भनेको म्याथमेटिकल क्वान्टिटी हो, क्यालकुलेटेड बाई दिस फर्मुला। क्लियरै छ। अब कुरो रह्यो हराएको मास गयो चाहिँ कहाँ त? गएको पनि त्यस्तो छैन क्या, यो त्यही प्रयोगमै छ। कसरी छ भने नि, न्युक्लियस त बडा गम्भीर सिचुएसनमा छ नि। हेरौँ है त, न्युक्लियसमा त प्रोटोनहरू छ, धेरै हुन्छ। ठुलो न्युक्लियसमा त झन् कति धेरै हुन्छ। प्रोटोनको साथमा न्युट्रन पनि हुन्छ, अरू त केही पनि हुँदैन। अहिलेसम्म जानेको त यही कुरा हो। अब यसो हेरौँ त, न्युट्रन त न्युट्रल छ, झगडा गर्दैन, होइन? तर प्रोटोन त पोजिटिभ भएको कारणले आपसमा रिपल्सन गरिराखेको हुन्छ। प्रोटोन प्रोटोनको बिचमा रिपल्सन, प्रोटोन प्रोटोनको बिचमा रिपल्सन छ। त वीर कि म वीर भन्ने परै गर्छ। त यो रिपल्सनका कारणले गर्दा न्युक्लियस त अब अनस्टेबल हुनुपर्ने। न्युक्लियस हुनलाई त 1 फर्मीको डिस्टेन्समा यी सबै कुरा अटाउनु पर्ने हो। त्यसो भए त त्यो रिपल्सन गर्नेहरूलाई पनि यति सानो ठाउँमा बाँधेर राख्नलाई इनर्जी चाहियो कि चाहिएन त? नभए त न्युक्लियसै बन्दैन, स्टेबलै हुँदैन। त्यही भएर यी कचाक कुचुक सबै न्युक्लियनलाई अरर्याएर चाहिँ बाँधेर राख्ने एनर्जी त चाहियो। त्यो एनर्जीको नाम नै के हो त? बाइन्डिङ एनर्जी हो। यो एनर्जी कहाँबाट आउँछ त? अब इनर्जी त नयाँ क्रिएट हुने चिज त होइन, नयाँ त जन्मिँदैन। सो यो एनर्जी भनेको चाहिँ के रहेछ भन्दा, त्यो जुन मास अघि हरायो नि, त्यही हराएको मासलाई नै इन्टु सी स्क्वायर गर्दा इनर्जी हुन्छ, MC स्क्वायर। र यो एनर्जी नै वास्तवमा
तिनै न्युक्लियनहरूको पालन पोषणमा खर्च हुने रहेछ। कस्तो गजबको बात छ। न्युक्लियस बन्ने क्रममा अलिकति मास हराउँछ, त्यही हराएको मास नै त्यही न्युक्लियसलाई स्टेबल बनाउनको लागि प्रयोग हुन्छ। यो केस त कस्तो भयो, किडनी बेचेर जिन्दगी चलाए जस्तो भयो क्या। किन? किडनी बेच्नु भनेको आफ्नो मास त गयो, त मास गए बापत पैसा पाइयो, त्यही पैसाले राम्रोसँग बाँच्न सकियो भने त भयो त, होइन? इन्डियाको एउटा कुन चाहिँ स्टेटमा एकदम गरिब खालको एउटा गाउँ छ अरे क्या, मैले न्युज पढेको थिएँ। त्यो गाउँमा चाहिँ अब त्यो किडनी निकाल्न मिल्ने सर्टेन उमेरका मान्छेहरूमा 2वटा किडनी भएको एउटै पनि छैनन् अरे क्या मान्छेहरू। सबैले एउटा किडनी बेचिदिइहाल्छन् अरे। 3-4 लाख कति पाइन्छ, एउटा किडनी बेचिदिने, अनि राम्रोसँग त एउटैले पनि फङ्सन त गरिहाल्छ, मेन्टेन गर्न पर्यो। गरिब भइसकेपछि अब के गर्नु, मर्नुभन्दा त बौलाउनु निको भने जस्तो एउटा किडनी बेच्दा रहेछन्। अनि बेचेपछि जुन पैसो आयो नि, जुन एनर्जी आयो, हराएको मास, हराएको किडनी बापतको, त्यो एनर्जीले परिवारको पालन पोषण गर्नु, सबै मेम्बरहरूलाई बाइन्ड गरेर राख्नु भने जस्तै हराएको मास एनर्जीमा कन्भर्ट हुँदो रहेछ। त्यो एनर्जीको नाम के? बाइन्डिङ एनर्जी। सिम्पल कुरा हो। त्यसैले हराए पनि त्यस्तो पुरै गुनासै गर्नुपर्ने चाहिँ होइन रहेछ। हराए पनि उसैलाई स्टेबल बनाउनको लागि हराएको रहेछ भन्ने चाहिँ बुझ्यो। तर इन्ट्रान्समा एउटा कुरामा सावधानी हुनुपर्छ बाइन्डिङ एनर्जी निकाल्ने क्रममा। त्यो के कुरा भन्दा, इफ यो डेल्टा एम भनेको लस्ट मास इज इन केजी, यदि यो मास केजीमा दियो भने, हेरौँ त, केजीमा दियो भने बाइन्डिङ एनर्जी निकाल्नु पर्यो भने, ओके केजीमा छ, एसआई युनिट छ भने एमसी स्क्वायरै गर्ने। अब सी को भ्याल्यु त हामी एसआईमा राख्छौँ नै, 3 इन्टु कति, 10⁸ मिटर पर सेकेन्ड। सबै एसआई भएको हुनाले आएको इनर्जी जुलमा जान्छ, सक्यो है। केजीमा भयो भने यु विल डु दिस, एसआई युनिट फलो गरियो, काम गरियो। तर जेनरली केजीमा दिने चलनै छैन क्या, किनभने मास हराउँछ 1 AMU भन्दा पनि कम। यसलाई केजीमा लेख्यो भने 10⁻⁻27-28 लेख्नुपर्छ, झ्याउला भयो नि त। त्यही भएर यस्तोलाई सजिलो बनाउन AMU बनाइएको सानो युनिट। त्यही भएर मोस्ट अफ द केस, अलवेज भने पनि फरक नपर्ने गरी, यो लस्ट मास चाहिँ दिइन्छ एटमिक मास युनिट AMU मा। लस्ट मास चाहिँ दिन्छ AMU मा भने बाइन्डिङ एनर्जी निकाल्न MC स्क्वायर गरिरहनु पर्दैन। हामीले हिजै गरेर एउटा निकालिसकेको रिजल्ट के छ, 1 AMU भनेको त 931 MeV हुन्छ। त्यसो भए बाइन्डिङ एनर्जी निकाल्नलाई जुन त्यो मास दिएको हुन्छ नि AMU मा, त्यसैलाई 931 ले मल्टिप्लाई गर्यो भने झ्याप्पै MeV मा जान्छ, लेठै साफ। कतिपयलाई मनमा क्वेसन आयो होला, अनि मासलाई सी स्क्वायर नगरी इनर्जी कसरी भयो? हिजो हामीले सी स्क्वायर गरिवरी निकालेको नम्बर हो नि त 931 त। त्यही भएर 931 ले मल्टिप्लाई गर्नु भनेको सी स्क्वायर गरेर जुल बनाइवरी, इभी बनाइवरी, एमइभी बनाउँदा निक्लेको फ्याक्टर हो त्यो। त्यही भएर इफ इज इन AMU यु विल डु दिस। कसैलाई दुःख गर्न मन लाग्यो, AMU दे पनि म MC स्क्वायरै गर्छु नि त, यस यु क्यान। तर पहिलो कुरा त AMU लाई केमा लानु पर्यो, केजीमा लानु पर्यो, अनि केजी वाला मासलाई सी स्क्वायर गरेर जुलमा लानु पर्यो। तर त्यो कष्ट कसले गर्ने है? बेटर त के छ, AMU छ भने झ्याप्प 931 गर्ने MeV भयो। बरु चाहियो भने MeV लाई जुलमा लैजाउँला न, मेगा हटाउन 10⁶ EV हटाउन, यही 1 EV भनेको 1.6 × 10⁻⁻19 जुल। अनि यतिर 10⁶ गर्यो भने त जुलमा गइहाल्यो। त्यो कुरा हामीले हिजै सिकिहाल्यौँ, ठिक छ। ल, बाइन्डिङ एनर्जीको कुरो पनि थाहा भयो। के रहेछ, हराएको मासको करेस्पोन्डिङ एनर्जी रहेछ। एक सेन्टेन्समा एनर्जी इक्विभ्यालेन्ट टु लस्ट मास, एनर्जी इक्विभ्यालेन्ट टु लस्ट मासलाई चाहिँ बाइन्डिङ एनर्जी भन्दो रहेछ। र अर्को एउटा अझै राम्रो टर्म छ हाम्रो, बाइन्डिङ एनर्जी पर न्युक्लियन भन्ने।
ल यहाँसम्म कसैलाई केही क्वेसन? अहिलेसम्म लेखेको त छैन। इन्टु सी स्क्वायर गरिन्छ 931 गरिन्छ। म तिर्दिन्छु लोन हटाइदिए भन्न पाइँदैन। अरे आयुषले के भनेको त्यस्तो? सरकारसँग म 57,000 तिर्दिन्छु इन्डिपेन्डेन्ट भएर हिँड्छु भनेर के गर्नु? आफू मात्रै ऋण फ्री हुने अनि गरिब देशमा बस्ने भनेर हुन्छ र? हुँदैन होला होइन? ल ठिकै छ, छोडिदिउँ त्यसलाई। अब यहाँ एउटा टर्म छ माथि, बाइन्डिङ एनर्जी पर न्युक्लियन। केही भन्नै परेन त, बाइन्डिङ एनर्जी पर भनेको अपन न्युक्लियन भनेको ए हो। बाइन्डिङ एनर्जी पर न्युक्लियन यसले भनेको चाहिँ के त? व्हाट इज द मिनिङ दिस बाइन्डिङ एनर्जी पर न्युक्लियन? हेरौँ त, यो माथिको बाइन्डिङ एनर्जी भनेको चाहिँ कस्तो खालको एनर्जी हो त? यो माथिको बाइन्डिङ एनर्जी चाहिँ, यो एनर्जी चाहिँ टोटल एनर्जी टु बाइन्ड व्हाट? अल न्युक्लियन। टोटल एनर्जी टु बाइन्ड अल न्युक्लियन। सबैलाई बाइन्ड गर्नको लागि चाहिने चाहिँ बाइन्डिङ एनर्जी भयो ओभरअल होइन। अनि एले डिभाइड गरिसकेपछि त नम्बर अफ मेम्बर हो ए भनेको त। एले डिभाइड गरेपछि चाहिँ इनर्जी रिक्वायर्ड टु बाइन्ड अ न्युक्लियन भन्दा भयो क्या। इनर्जी रिक्वायर्ड टु बाइन्ड अ न्युक्लियन, एउटालाई बाइन्ड गर्न चाहिँ कति प्रयोग भएको छ त्यो भनेको चाहिँ हाम्रो बी बार भयो क्या। बी बार भनेको बाइन्डिङ एनर्जी पर न्युक्लियन। जस्ट बाइन्डिङ एनर्जी अफ द न्युक्लियस भन्यो भने के हुन्छ? न्युक्लियस भित्र भएका सबै मेम्बरलाई बाइन्ड गर्न जम्मा कति प्रयोग भएको छ त्यो बाइन्डिङ एनर्जी भयो। बाइन्डिङ एनर्जी पर न्युक्लियन भन्नाले एउटालाई बाइन्ड गर्न चाहिँ कति खर्च भएको छ त? पर न्युक्लियन भनेपछि एउटालाई बाइन्ड गर्न कति खर्च भएको छ त्यो चाहिँ बी बार। सबैलाई बाइन्ड गर्न कति खर्च भएको छ त्यो चाहिँ बीई भयो। अनि यो बी बारको फाइदा के त? बी बार होइन है, यो थर्सडे होइन नि फेरि, बी बार। बी बारको फाइदा के त? हटिया लाग्छ हाम्रो गाउँमा भन्न पाइँदैन है। बिहिबारे हटिया होला नि कसै कसैकोमा, ठ्याक्कै मिल्यो भन्ला कोही कोही अहिले फेरि। वाट इज द सिग्निफिकेन्स अफ बिहिबार? लेखौँ त यहाँ। बिहिबार पढेर के काम? बाइन्डिङ एनर्जी पर न्युक्लियनको के फाइदा? चन्द्रनारायणले ठिकै छ, स्टेबिलिटी थाहा पाउन भन्यो, ठिक छ। स्टेबिलिटी थाहा हुन्छ बिहिबारबाट, ओके ओके। आइदर दे विल गो न्युक्लियर फिसन कि फ्युजन भन्ने कुरा थाहा हुन्छ, त्यो पनि भन्न मिल्छ आयुषको जस्तो। हेल्प्स टु नो अबाउट स्टेबिलिटी। न्युक्लियन भनेकै न्युक्लियस हो त होइन? नवीन तिमल सिन्हा, न्युक्लियन भनेको न्युक्लियस भित्रका मेम्बरहरू हुन्। ती मेम्बरहरूलाई बाँधेर बनेको डल्लो चाहिँ न्युक्लियस हो। न्युक्लियस भित्र न्युक्लियन्स हुन्छ है, थाहा छँदै छ नि त्यो त। अब हेर्ने, यो बिबारको मेन काम के रहेछ भन्दा, ग्रेटर द बिबार ग्रेटर विल बी द स्टेबिलिटी भन्ने कुरा हामीले सम्झिनु पर्यो। ल एक लाइन मैले लेखेँ, यो धेरै नै बहुमूल्य लाइन हो। ग्रेटर द बिबार ग्रेटर विल बी द स्टेबिलिटी। ग्रेटर द बिबार ग्रेटर विल बी द स्टेबिलिटी। कुन न्युक्लियस बडी स्टेबल छ भन्दा उसको बिबार हेर्नुपर्छ, नट बाइन्डिङ एनर्जी। बाइन्डिङ एनर्जी बढी हुँदैमा स्टेबल हुन्छ भन्ने ग्यारेन्टी छैन, तर बी बार बढी छ भने 100% ग्यारेन्टी त्यो न्युक्लियस स्टेबल छ। अब त्यसो भए एकपटक यहाँनिर हेरौँ न त, यो एउटा ग्राफ छ, धेरैजना मान्छेको रिसर्चको रिजल्टको कलेक्सन हो यो। हामी त लक्की, यत्रो जनाले गरेको झ्याम्मै देख्न पाइयो एकैताली। यसले के देखाउँदैछ भन्दा यो वाइ एक्सिसमा बी बार नै राखेको हो,
इबी भनेको बाइन्डिङ एनर्जी पर न्युक्लियन एमइभी मा छ। सो बी बार नै हो वाइ एक्सिसको। यसो ग्राफमा हेरौँ बी बारको सबभन्दा ठुलो भ्याल्यु कहाँ देखिरहेछ? यहाँ हेर्दाखेरि चाहिँ बी बारको हाइएस्ट भ्याल्यु चाहिँ कता देखिएको छ त भन्दा यो आइरन भन्दा चुचो त कहीँ पनि छैन। सो यही आइरनलाई मैले यहाँ डट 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 यता यता गरेँ भने यहाँनिर आउँछ र त्यो भ्याल्यु भनेको 8.8 मेगा इलेक्ट्रोन भोल्ट। यो हामीले याद गरौँ ल। सोधिराखेको छ आइरन भनेपछि 26 त भइहाल्यो। मास नम्बर 56 वाला यो आइरनको लागि बी बारको भ्याल्यु भनेको 8.8 मेगा इलेक्ट्रोन भोल्ट छ र यो भनेको म्याक्सिमम एमोङ अल सबभन्दा बढी स्टेबल न्युक्लियस भनेको आइरनको 56 वाला आइसोटोप हो, 8.8 छ। अनि अब अरू त त्योभन्दा कमै छ। अब योभन्दा बढ्दै बढ्दै गयो मास नम्बर। यहाँ आइरनको पोजिसनबाट मैले डाउन गरेँ भने यसले यहाँ मिट गर्ने पोइन्ट भनेको 56 नै हुन्छ है। 8.8 भन्दा बढी बी बारवाला कहीँ अप्सन छ भने त्यो इन्भ्यालिड भ्याल्यु भनेर बुझ्ने। 8.8 भन्दा बढी कसैको पनि छैन। अनि यसो हेर्दाखेरि नि अब म यो एकचोटि क्लियर गर्छु ल यो स्लाइडलाई। यहाँबाट केही आइडियाहरू तान्न सकिन्छ क्या एन्ट्रान्सको लागि। के त कुराहरू भन्दा हेरौँ त। यसो हेर्दाखेरि यो बी बारको भ्याल्यु सबभन्दा बढी त लगभग यहाँदेखि कुरा गरेर यतिसम्म चाहिँ भयङ्करै धेरै छ क्या है। हो यसको मतलब मास नम्बर 40 देखि लगभग 100 सम्म भनौँ न, यसो रफली एक्ज्याक्ट केही चाहिएन। मास नम्बर 40 देखि 100 सम्मको लागि चाहिँ बी बारको भ्याल्यु राम्रै छ, एबोभ 8 छ। अनि यो ठुलोहरू हेरौँ न, मास नम्बर धेरै धेरै भएकाहरूको त बी बारको भ्याल्यु त निकै तल झरिहाल्यो। यो ठुलाहरूको पनि बी बार कम देखियो। साना फुच्चे फाच्चीको त कुरै नगरौँ, झन् तल तलै छ बी बारको भ्याल्यु। यो ड्युटेरनको त झन् कति थोरै छ। ट्रिटियमको पनि त्यही 2 पोइन्ट समथिङ छ, अराउन्ड 3 होला। लिथियमको पनि बिलो 6 छ बी बारको भ्याल्यु, जबकि 8.8 वाला पनि यहाँ जिउँदैछन् होइन र। त्यसो भए हामीले के बुझ्यौँ भन्दा यो फुच्चे पार्टीहरू पनि बी बार कम भएको भन्नाले लेस स्टेबलै हो है। अनि हेभीवालाको पनि बी बार कम भएको हुनाले लेस स्टेबलै हो। तर यो बिचको जुन इन्टरमिडिएट वाला न्युक्लियसहरू छ नि, मास नम्बर लगभग 40 देखि 100, लगभग नट फिक्स्ड है, यिनीहरूको चाहिँ बी बार राम्रो पाइयो। त्यसो भए हामी एउटा कन्क्लुड गरिदिइहालौँ न त। इन्टरमिडिएट न्युक्लियस, इन्टरमिडिएट मास नम्बर भन्न खोजेको है। इन्टरमिडिएट न्युक्लियस आर व्हाट? मोर स्टेबल। अब त्यसो भए के चाहन्छन् त फुच्चा फाच्चीले चाहिँ? यी फुच्चे न्युक्लियसहरू पनि स्टेबलै हुन चाहन्छ नि। जीवनको अन्तिम इच्छा त स्टेबिलिटी हो जसको पनि। हामी किन पढ्या? स्टेबल बन्न पढ्या होइन। त्यसैले यी साना तिनाहरू चाहिँ फ्युजन हुन्छन्, आपसमा फ्युजन हुन चाहन्छ। अनि फ्युजन भएपछि त अलिक ठुलो बन्छ नि त। अनि मास नम्बर यो जोनतिर सिफ्ट हुन्छ। अनि यताका ठुला ठालुहरू पनि अनस्टेबल छन्। उनीहरू चाहिँ फिसन हुन चाहन्छन् अनि टुक्रिएपछि टुक्राहरू यो रिजनमा पर्छ। त्यसैले हेभी न्युक्लियसहरूकोसँग फिसनको टेन्डेन्सी हुन्छ, टुक्रिने टेन्डेन्सी हुन्छ। लाइटर न्युक्लियसहरूको चाहिँ आपसमा फ्युज भएर अलिकति इन्टरमिडिएटतिर जाने टेन्डेन्सी हुन्छ। त्यही भएर फुच्चा फाच्चीले फ्युजन सो गर्ने हो, हेभीले चाहिँ फिसन सो गर्ने हो। इन्टरमिडिएटलाई मस्ती छ, दे आर मोर स्टेबल, दे हेभ मोर बाइन्डिङ एनर्जी पर न्युक्लियन, राइट। ल यति आइडिया भएपछि निकेल मोर स्टेबल कि आइरन भन्दा आइरन, देन अन्ली निकेल। निकेलको 8.8 भन्दा अलिकति कम छ, 8.7 समथिङ छ। कुनै कुनै +2 का बुकले निकेल लेखेर छ, बट स्टिल आइरन इज मोर स्टेबल है। अब हेर्न यहाँ यसपछि एउटा कुरा सिकौँ त। मास नम्बर 56 त यो चुच्चो भइहाल्यो। 56 को लगत्तै यहाँ कति छ? 57 हुन्छ, 58 हुन्छ, 59 हुन्छ, 60 हुन्छ। अनि यतातिर फेरि कति हुन्छ? 55, 54, 53, 52। यिनीहरूको लागि त लगभग उस्तै उस्तै छ कि छैन? छ नि होइन। तर 56 बाट धेरै टाढा गयो हायर साइडमा, या 56 बाट धेरै टाढा गयो लोवर साइडमा भने दे आर रिलेटिभली
लेस स्टेबल भन्ने कुरा यो ग्राफबाट सिकियो हामीले। इन्टरमेडिएट न्युक्लियस चाहिँ मोर स्टेबल पाइयो, फुच्चेहरू स्टेबल छैन, हेभीहरू पनि स्टेबल छैन। हेभी फुट्छ, फुच्चे जुड्छ बिचतिर जानको लागि, यो बुझ्नु पर्यो। अनि एउटा क्वेसन कतिपयलाई मनमा लाग्ला, बाइन्डिङ एनर्जी बढी हुँदैमा स्टेबल हुन्छ कि हुँदैन त? नहुन सक्छ। जस्तै म एउटा एक्जाम्पल दिन्छु। दुईवटा फ्यामिलीको इन्कम र एक्सपेन्डिचर कुरा गरौँ ल। फ्यामिली ए, फ्यामिली बी। हेरौँ त, फ्यामिली एले 40,000 कमाउँछ मन्थली, फ्यामिली बीले 60,000 कमाउँछ मन्थली। हो, उसको कमाइले त हो नि बाइन्ड गर्ने, होइन? सो यो 60,000लाई बाइन्डिङ एनर्जी मानौँ न फ्यामिली बीको। अब जति आएको छ त्यसैले बाइन्ड गर्छ, पुगेन भने घाटामा चल्छ जिन्दगी। यसको बाइन्डिङ एनर्जी 40,000 भयो। अब कतिजना मेम्बर छ भन्ने कुरा इम्पोर्टेन्ट हो नि। फ्यामिली एमा जम्मा 4 जना मान्छे छ, फ्यामिली एमा 4 जना, फ्यामिली बीमा छ 10 जना बिचरा। अब हेरौँ त, हामीले कमाईको हिसाबले गर्दा त फ्यामिली बीले मन्थली 60,000 कमाउँछ, सो फ्यामिली बी इज मोर स्टेबल भन्न पाइँदैन। किनभने 60,000ले 10 जना पाल्नु छ नि त। 60,000ले 10 जना पाल्नु छ भने त एकजनाको भागमा जम्मा 6,000 मात्रै परेको छ फ्यामिली बीमा। हो, टोटल कमाईको हेर्दा ए को कम देखिए पनि इट हैज टु युटिलाइज ओन्ली अन 4 पर्सन। 40,000 4 जना भनेपछि एकजनाको भागमा 10,000 छ। सो विच फ्यामिली इज मोर स्टेबल नाउ, ए कि बी? विच इज मोर स्टेबल ल भनौँ त। धेरै कमाई गरेर हुँदो रहेछ त? होइन रहेछ। यस, ए स्टेबल भयो नि। त्यही भएर यो जुन 10,000 भनेको त टोटल बाइन्डिङ एनर्जीलाई जम्मा नम्बरले डिभाइड गरेको यो बी बार हो नि त। यसको 6,000 भनेको बी बार हो। सो ग्रेटर द बी बार ग्रेटर विल बी द स्टेबिलिटी, नट ग्रेटर बाइन्डिङ एनर्जी ग्रेटर स्टेबिलिटी। बाइन्डिङ एनर्जी बढी भएर वी क्यानट डिसाइड नथिङ, केही भन्न मिल्दैन। कति न्युक्लियनहरूबाट त्यति बाइन्डिङ छ त त्यो जान्न पर्छ, र त्यो दिने भनेको केले हो त? फाइनल्ली बाइन्डिङ एनर्जी पर न्युक्लियनले हो। सो इट गिभ्स द स्टेबिलिटी भन्ने कुरो बुझ्न पर्यो। ठिक छ। अब यति जानेपछि एउटा सानो क्वेसन छ यहाँ पछाडि, त्यो गरिहालौँ त ल। मैले यसलाई चाहिँ क्लियर गरेँ। ओके, अब हामीले के बुझ्नु पर्यो भने नि, व्हिच इज मोर स्टेबल भन्ने मैले एउटा क्वेसन राख्छु है। हेरौँ त, व्हिच इज मोर स्टेबल भनेर न्युक्लियस राख्दैछु म। न्युक्लियस ए आइरन 56 भयो। न्युक्लियस बी एलिमेन्टको नाम छोडिदिउँ, 58 भयो। अर्को एलिमेन्ट वाई 60 भनौँ, अर्को एलिमेन्ट पी 69 भनौँ। व्हिच इज मोर स्टेबल? यहाँ एबीसीडी कुन स्टेबल? अघिको ग्राफको आधारमा व्हिच इज मोर स्टेबल? नो डाउट क्लियरली 56 छ भने त ऊ त डन भइगयो नि, हिरो भयो। हो त यस्तो बेलामा यो ए स्टेबल भयो, 56 देखेपछि आँखा चिम्लिने सकिहाल्यो। अब यस्तै तरिकाको म अर्को अप्सन राख्छु ल, हेडिङ त्यही तर कुन बढी स्टेबल? एउटा X58 भन्ने लिएँ मैले, अर्को Y63 भन्ने लिएँ, अर्को P79 भन्ने आयो, यही माथिकै सरेछ हेर्दा, र अर्को चाहिँ Q83 भन्ने भयो। अब यहाँ 56 त छैन भने पनि अघिको ग्राफले हामीलाई के मेसेज दिएको छ? ग्राफ यस्तो यस्तो थियो, सबभन्दा चुच्चोमा हाइएस्ट बिबार त 56 वाला थियो। 56 छैन भने पनि उसको नजिकका छिमेकीहरू मोर स्टेबल थिए, उनीहरूको लागि बिबार बढी नै थियो। त्यसैले 56 को नजिकमा यहाँ कुन छ त? क्लियरली 58 छ, 2 स्टेपमा भेटिन्छ। त्यसैले नो डाउट अहिलेको लागि हाम्रो अप्सन ए वाला न्युक्लियस नै मोर स्टेबल हुन्छ। हो, तर कहिलेकाहीँ के फसाद पर्छ भने नि यस्तो हुन सक्छ। हेर्ने, मैले कुनै दुईटा न्युक्लियस गरेँ, एउटा X54 भन्ने न्युक्लियस, अर्को न्युक्लियस चाहिँ Y58 भन्ने न्युक्लियस। यो दुईटामा चाहिँ अब कुन स्टेबल होला त? ल ट्राई। 54 र 58 भयो भने चाहिँ कुन स्टेबल होला? व्हाट यु थिंक? 54 र 58
कसैले ए भन्छ, कसैले बी भन्छ। हो, वास्तवमा अघिको ग्राफबाट यिनीहरू प्रेडिक्ट गर्न सकिँदैन। आयुषले ठिक लेख्यो। किनभने नि दुईटै 56बाट बराबर ग्यापमा छ क्या। जस्तै हेरौँ त, 54, 55, 56, 57, 58। 56बाट 2 स्टेप ब्याक 54, 2 स्टेप फ्रन्ट 58। 54 र 58 छ। अब 56बाट ल 1 स्टेप यो भयो, 2 स्टेप यो भयो, 1 स्टेप यो भयो, 2 स्टेप यो भयो। भनेपछि त यसको सिधा यतापट्टि आएर बिबार हेर्ने हो भने त दुईटैको बिबार त लगभग लगभग एउटै लाग्छ हामीले ग्राफ हेर्दा त। अब बिबार इक्वल छ भन्दैमा इक्वल स्टेबल भन्न पनि पाइँदैन। हो, यस्तो अवस्था आयो भने चाहिँ हामीले इभन अड कम्बिनेसन हेर्नुपर्छ। पहिला त बिबारलाई नै प्रायोरिटी दिने हो हैन, तर बिबार बराबर जस्तो लाग्यो ग्राफमा, बिबारबाट डिसिजन हुन सकेन भने चाहिँ प्रोटोन र न्युट्रोन गन्नुपर्छ, हामीले काउन्ट गर्नुपर्छ। त एक्सपेरिमेन्टल एउटा टेबल यहाँ मैले राखिदिएको छु। यो टेबलले के भन्छ यहाँ हेरौँ त, प्रोटोनको संख्या पनि इभन र न्युट्रोनको संख्या पनि इभन भएका न्युक्लियसहरू चाहिँ यति धेरैवटा स्टेबल छन् अरे, स्टेबल पाइयो एक्सपेरिमेन्टली। अनि प्रोटोन चाहिँ इभन, न्युट्रोन चाहिँ अड भएको लगभग 60वटा जति स्टेबल भेट्यो। प्रोटोन चाहिँ अड अनि न्युट्रोन चाहिँ इभन हो भने अलिक कम 50वटा जति स्टेबल भेट्यो। दुईटै अड भएको त जम्मा 6वटा स्टेबल छ, एक्सेप्सनल्ली स्टेबल नोटिस भएछ। त यो टेबलबाट हामीले के बुझ्यौं भन्दा इभन इभन छ भने त्यस्तो न्युक्लियस चाहिँ बढी स्टेबल हुँदो रहेछ। इभन इभनले त्यो पेयरिङ सिमेट्री भन्छ, जोडी भए त स्टेबल भइगयो नि। बिजोडी हुँदा पो जोडी खोज्न कुद्दै गर्छ त, होइन र? केमिस्ट्रीमा पनि त्यही पढ्या त हो नि। जस्तै पी अर्बिटल फिल गर्नु पर्यो भने यस्तो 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 अप मात्रै छ भने अब यहाँ स्पिन डाउनवाला खोज्न यो खुब रियाक्सनमा भाग लिन्छ। तर यो सबै अर्बिटहरू यसरी टक्क अर्बिटल प्याक छ भने त जोडी भयो, यो स्टेबल भएर बस्छ। यही भएर यो इभन इभन छ भने यो जोडी बाँधिसक्यो, त्यस्ता खालकाहरू बढी स्टेबल भए। अनि प्रोटोन इभन भएको त्यस पछाडि स्टेबल, न्युट्रोन इभन भएको आफ्टर द्याट, दुईटै अड भएको त लगभग अनस्टेबलै भने पनि भयो। 6वटा मात्रै भेटियो भनेको त 1-2वटा त एक्सेप्सनल्ली झुकिएर नि आउँछ नि, होइन? भनेपछि अघि हामीलाई यो ए र बीमा डिसिजन गर्न गाह्रो थियो नि, होइन? अब को स्टेबल भन्नको लागि यिनीहरूको प्रोटोन नम्बर प्रोभाइडेड हुनुपर्छ। लेटस से यसको लागि मैले 27 लेखेँ, यसको लागि 28 लेखिदिएँ एटोमिक नम्बर, ल जस्ट फर एक्जाम्पल। अब त्यसो भए त यो बी न्युक्लियस मोर स्टेबल देखियो, किनभने यसको 28वटा प्रोटोन छ, न्युट्रोन चाहिँ कति भयो, 30 20 50 भनेपछि 30वटा न्युट्रोन छ। हो, प्रोटोन पनि इभन, न्युट्रोन पनि इभन भयो। तर यो त 54 मा 27 घट्यो भने 27वटै प्रोटोन छ, यो चाहिँ दुईटै अड अड भयो। त्यसैले ए भन्दा बी स्टेबल भनेर यसरी पत्ता लगाउने हो। पहिलो प्रायोरिटी चाहिँ बी बारलाई नै दिने। बी बार पनि दुईटैको लगभग ग्राफमा हेर्दा उस्तै जस्तो लाग्यो भने चाहिँ you have to count the proton number and what, neutron number। हो, काउन्ट गर्दाखेरि दुईटै इभन छ भने त्यसलाई स्टेबल भनिदिइहाल्ने, दुईटै इभन छैन भने जसको प्रोटोन इभन छ त्यसलाई स्टेबल भन्ने, त्यो छैन भने न्युट्रोन इभन भएकोलाई स्टेबल भन्ने, त्यो पनि छैन दुईटै अड छ भनेदेखि। अथवा यो काउन्ट गर्दा पनि डिसिजन भएन, दुईटैको एउटै केस भयो भने फाइनल्ली डिसिजन चाहिँ एन बाई पी को रेसियोबाट गरिन्छ। एन बाई पी रेसियो भनेको चाहिँ यो रेसियो न्युट्रोन नम्बर र प्रोटोन नम्बरको रेसियो 1 अथवा कम्पेरेबल टु 1 छ भने त्यो न्युक्लियसलाई स्टेबल भन्ने, यो रेसियो लेस देन 1 अथवा ग्रेटर देन 1 छ भने त्यस्तो न्युक्लियसलाई चाहिँ लेस स्टेबल अथवा अनस्टेबल भन्ने। यहाँबाट पनि डिसिजन भएन भने अरू पनि बाँकी छ, म्याजिक नम्बर कन्सेप्टहरू भन्छ, त्यो हामीलाई चाहिँदैन। ब्याचलर 4th इयरमा पढाइ हुन्छ, हामीलाई चाहिँ यही 3टा स्टेपमा काहीँ न काहीँ सल्भ हुने गरी सोध्नुपर्छ, बिकज इट इज आवर सिलेबस। ठिक छ, ओके। बी बार हेर्ने पहिलो कुरा,
बुकहरूले दिएको भए पनि अबलाई चाहिँदैन। पहिला त्यो धरान सेसनको लागि लेखिदिया हो त्यो होइन। अब अहिले कमन भइसकेपछि म्याजिक नम्बर प्लस टूमा सुनेकै हुँदैन अनि अहिले बेकारमा अनावश्यक लोड लिनु पर्दैन त्यसलाई है। पहिला हुँदा पढाउँथ्यौँ हामी, चाहिन्थ्यो पनि, अब अहिलेलाई परेन। ल मैले यसलाई क्लियर गरेर एउटा क्वेसन गरौँ आजको लागि। अब लास्ट क्वेसन। ओके, चाहिने कुरा म सबै गरिदिन्छु, चिन्तै नलिने, फलो मात्रै गरे पुग्यो। ल यति पढौँ आज, लास्ट क्वेसन आजको लागि। प्लस टूको जस्तो प्रोटोनको मास, न्युट्रनको मास, त्यो क्यालकुलेटरै ह्याङ हुने गरेको डाटा दिँदैन क्या इन्ट्रान्समा है। ल यस्तो क्वेसन हो इन्ट्रान्समा आउने भनेको। हेरौँ त यसको बारेमा अलिकति। अब इफ द लस्ट मास ड्युरिङ न्युक्लियस फर्मेसन अफ दिस न्युक्लियस, यो एउटा न्युक्लियसको सिम्बल हो, हामीले यही लेखिरहेको छौँ अस्तिदेखि। यो न्युक्लियस बन्ने क्रममा यति मास हरायो रे, मास डिफेक्ट कति होला, प्याकिङ फ्र्याक्सन कति होला, बाइन्डिङ एनर्जी एन्ड बी बार कति होला। सिम्पल, जस्ट अघिको फर्मुलालाई रिमाइन्ड गराउने मात्रै हो। अब यहाँनिर हेरौँ न, लस्ट मास ड्युरिङ न्युक्लियस फर्मेसन भनेकै मास डिफेक्ट त हो नि। 0.46 AMU भनेको मास डिफेक्ट हो, सकिहाल्यो। अब AMUलाई अप्सनमा केजी छ भने यु क्यान कन्भर्ट, प्रब्लम छैन। 1 AMU भनेको 10⁻⁻27 केजी हुन्छ। ल यो गरौँला। प्याकिङ फ्र्याक्सन भनेको 57,000 निकाले जस्तै हो। टोटल घाटा सबैलाई बाँड्ने हो। टोटल घाटा भनेको 0.46, सबै भनेको यहाँ 23 जना छन्, त डिभाइड गर्दा 0.02 AMU भयो। यो AMU कसरी भयो त भन्दा यो A पो 23 हो, नम्बर मात्रै हो, युनिट छैन त। डेल्टा M त AMU मा छ नि त, यो 0.46 त AMU मै हो। त्यसो भए यो F को युनिट पनि AMU मै भयो। आवश्यकता परे मासमा एनर्जीमा घुमाउन सकिन्छ। सिमिलरली बाइन्डिङ एनर्जी निकाल्नु पर्यो भने डेल्टा M इन्टु C स्क्वायर गर्ने कि 931 गर्ने, ल लेखौँ। C स्क्वायर गर्ने कि 931 गर्ने। क्यालकुलेटर कहाँ पाइन्छ त? ल पाए त मजा आइहाल्यो नि। तर क्यालकुलेटर पायो भने त झन् ढिलो हुन्छ। क्यालकुलेटर पायो भने हामी 9 2 जा पनि थिच्न मन गर्छौँ अनि टाइम चिप्लिहाल्छ। 931 किनकि AMU छ, राइट। डेल्टा M इन्टु 931 गऱ्यो भने MEV मा जान्छ। अनि B बार निकाल्नु पर्यो भने त्यही बाइन्डिङ एनर्जी बाई A गर्ने हो हैन। बाइन्डिङ एनर्जी 0.46 इन्टु 931 बाई 23 भयो। अनि बाइन्डिङ MEV मा छ त यो MEV मा भइहाल्यो। त 0.02 इन्टु 931 गर्यो भने MEV मा भयो। त सल्भ गर्ने जति आउँछ मजाले पचाउँछ, सिद्धियो। ल यति कुरा चाहिँ जानियो भने आज पढेको सबै कुराको फाइनलाइज, यही क्वेसनले सबै सम्झायो पनि। के रहेछ, स्टेबिलिटी कसरी हेर्ने रहेछ, अनि न्युक्लियसका टाइपहरू, यो कुरा जानियो। अनि आज पढेकै आइडियाबाट सल्भ गर्न सक्ने एउटा क्वेसन छ 4 नम्बरमा। क्यालकुलेट गरेको त अब 2 ले मल्टिप्लाई गरिदिउँ न, लास्टमा भइहाल्यो त। भोलि छुट्टी होला, नोटिस त अस्ति छुट्टी भनेको थियो, भोलि र पर्सि होइन। यहाँ कसलाई चाहिँ छुट्टीकै चिन्ता छ, अघिदेखि लेखेकै छ है। त्यहाँ किन C स्क्वायर आएन? श्याम बास्कोटा, हिजो पढेनौ तिमीले? त्यहाँ C स्क्वायर गरिवरी निक्लिएको नम्बर हो क्या 931। C स्क्वायर गर्दाखेरि जुलमा जान्छ, जुललाई चाहिँ इलेक्ट्रोन भोल्टमा लगेको, अनि त्यसलाई मेगा इलेक्ट्रोन भोल्टमा लाँदा यो अङ्क आएको हो। सो सजिलो बनाउनलाई 931 गरेको हो। यदि यो मास चाहिँ तिम्रो केजीमा दिएको भए C स्क्वायरै गर्न पर्थ्यो र एनर्जी जुलमा आउँथ्यो। मैले अघि बताइसकेँ। श्याम बास्कोटा कुरा बुझ्यो होला अब। ओके ल
मजाले पुग्छ कृतिका। मोड्युल पढ्यो भने त अरू के चाहियो र, त्यहाँ चाहिने भन्दा पनि धेरै छ। ओके ल, यति नै गरौँ आजलाई। म एउटा क्वेसन चाहिँ डिस्प्ले गरिदिन्छु, अलिकति बाँकी छ न्युक्लियर फिजिक्सको थोरै कुराहरू, त्यो हामी अर्को भेटघाटमा हेरौँ ल। यो क्वेसन पनि आजकै क्लासबाट हामीले सल्भ गर्न सक्नुपर्ने चाहिँ हो। ल क्वेसन चाहिँ स्क्रिनसट गरेर ट्राई गरिराखौँ, कुन हुँदो रहेछ म अर्को दिन बताउँछु यसको रिजन चाहिँ। एन्सर कुन हो पनि पत्ता लगाउँ, मैले भनिनँ अहिले होइन। नवीन अलिकति बाँकी छ न्युक्लियरको, अर्को दिन कन्टिन्यू गरौँ होला, किनभने एउटा राम्रो स्टेपमा रोक्यो, अब यो कुराको छैन, फरक कुरा पढ्नुपर्छ यसपछि। कसरी छिटो क्याल्कुलेट गर्ने, प्र्याक्टिस गर्ने, डङ्की काट्ने, खुकुरी ल्याउने, छ्यापछ्यापी काट्ने, दिमागी खुकुरी चाहियो नि फेरि होइन। प्र्याक्टिस गर्ने हो, जति धेरै प्र्याक्टिस गर्यो उति छिटो काट्ने भनिन्छ। ओके ल, बाँकी च्याप्टर छँदैछ, गरौँला न। ओके ल, हिजोको स्लाइड भन्ने कुरो आयो। हिजोको स्लाइड त हाम्रो के थियो र, हिजो खासै नयाँ कुरो हामी पढेनौँ। ल हिजोको सुरुवात भनेको यहाँबाट हो, यो त सबलाई थाहा छ, यो के नयाँ कुरो भएन है। अर्को भनेको यो एउटा न्युमेरिकल गरेका थियौँ हामीले, कोही नयाँ भए यसको एन्सर चाहिँ डी हो। किन डी हो भन्दा न्युक्लियसमा इलेक्ट्रोन हुँदैन, त्यही भएर इलेक्ट्रोन 0 भएको एन्सर हो भन्नेको हो हिजोको है। यसपछि अर्को कुरा भनेको यो रेडियस, न्युक्लियसको प्रोपर्टीहरू हामीलाई थाहा छ, रेडियस यहाँबाट निकाल्ने, मास यसरी पनि लेखिन्छ, भोल्युम भनेको 4/3 पाइआर क्युबबाट निकालिन्छ, डेन्सिटी भनेको न्युक्लियसको कन्स्ट्यान्ट हुन्छ, 10⁻17 kg/m³ पुग्छ भनेको छ होइन। हिजोको यो कुरा पनि हेरेका थियौँ। त्यसपछि हामीले एउटा न्युक्लियसको यो न्युमेरिकल गरेर यो एन्सर राइट भनेका थियौँ, त्यही रेडियसवाला फर्मुलाबाट गरेको काम हो यो। अनि त्यसपछि भनेको त त्यही 1 AMU भनेको 931 MeV, अघि कसले सोधेको थियो नि, यहाँ हिजो हामीले निकालेको हुनाले आज युज गर्न पाइयो एकदम दिल खोलेर। यसपछि त आजको कथा सुरु भइहाल्यो। ओके, लास्टको स्लाइड भनेको कुन हो? आजको लास्ट हो, आजको लास्ट इज दिस वान। ल यति नै गरौँ न त आजलाई, धेरै चान्चुने इन्फर्मेसन कलेक्सन भयो आज पनि, राम्रोसँग फलो गरौँ ल त। एन्सर सी हुन्छ लेखेछ कर्ण शाहले। ओके, सी हुन्छ कि हुँदैन अब भोलि हामी क्लियर हौँला, भोलि मिन्स नेक्स्ट डे है। ल ल त बाई।